उत्प्रेरणा मोटिभेसन। उत्प्रेरणाको अवधारणा। आजको समयमा समग्र रूपमा उत्प्रेरणाको क्षेत्र तथा महत्त्व व्यापक बन्दै गएको छ। समग्र सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि सङ्गठनमा काम गर्ने व्यक्तिहरूका मनमा काम गरौँ भन्ने भावना सिर्जना जागृत गराउने कार्य उत्प्रेरणा हो। मानिस विभिन्न खाले आवश्यकता तथा चाहनाहरू पूरा गर्नका लागि कुनै पनि काम गर्ने इच्छुक हुन्छ। मानवीय आवश्यकता तथा चाहनाहरू पूर्ति हुने सम्भावनाहरू देखाएर उनीहरूलाई कामप्रति उत्प्रेरणा दिलाउन सकिन्छ। उत्प्रेरणा र कार्य सम्पादन बीच अन्तर सम्बन्ध रहेको पाइन्छ। सङ्गठनमा कार्यरत उत्प्रेरित व्यक्तिले भित्रैदेखि मन लगाएर काम गर्दछ तथा प्रभावकारी रूपले कार्य सम्पादन पनि सम्भव हुन्छ। अङ्ग्रेजीको मोटिभेसन शब्दलाई नेपालीमा उत्प्रेरणा भनिन्छ। यो शब्द ल्याटिन शब्द मोभिरबाट अङ्ग्रेजीमा मोटिभ हुँदै आएको हो। मोभिरको अर्थ अग्रसर हुनु भन्ने हुन्छ। यसको अर्थबाट उत्प्रेरणा भन्नाले कुनै पनि कामका लागि इच्छा, चाहना वा जागरण हुनु भन्ने हुन्छ। उत्प्रेरणा व्यक्तिको व्यवहारमा उद्देश्यमूलक परिवर्तन ल्याउने कुरासँग पनि सम्बन्धित छ। मानव कुनै सहरमा डेरा गरी बस्ने विद्यार्थीको लागि घरबाट नियमित पैसा आउँदछ भन्ने उसले जागिर गर्न चाहँदैन, तर उसलाई घरबाट पैसा पठाउन छोडेको अवस्थामा पैसाको आवश्यकता हुने हुँदा उसलाई जागिर गर्ने इच्छा जाग्दछ। यसरी मानिसको आवश्यकता र चाहनाले व्यक्तिको व्यवहारमा समेत परिवर्तन ल्याउँछ। त्यस्तै कुनै पनि सङ्गठनमा कार्यरत कर्मचारी अविवाहित हुँदा उसको चाहना तथा आवश्यकताहरू थोरै थिए। विवाहित भएपछि आवश्यकताहरू बढेसँगै सामाजिक प्रतिष्ठादेखि सामाजिक तथा आर्थिक तथा अन्य आवश्यकताहरू थपिँदै जाँदा अतिरिक्त आर्थिक उपार्जनको लागि अतिरिक्त काम गर्न पनि तयार हुन्छ। यो पनि व्यक्तिको व्यवहारमा आएको परिवर्तन हो। कुनै पनि सङ्गठित संस्थामा समग्र कार्य सम्पादनको लागि वित्तीय, भौतिक तथा मानव संसाधनको आवश्यकता पर्दछ। कार्य सम्पादनमा तीनैवटा पक्षहरू आवश्यकता पर्ने भए पनि मानवीय पक्षका भूमिका महत्त्वपूर्ण हुन्छ। समग्र उत्पादनको महत्त्वपूर्ण संसाधन कर्मचारी हो। जसलाई सन्तुष्ट राख्ने हो भने उनीहरूबाट राम्रो कार्य सम्पादनको अपेक्षा गर्न सकिन्छ। समग्र कार्य सम्पादन सुधार गरी व्यावसायिक मुनाफाका लागि व्यवस्थापकले कर्मचारीहरूलाई कार्य सम्पादनमा उत्प्रेरित गर्ने पक्षहरूको व्यवस्थापन गर्नु पर्ने हुन्छ। उत्प्रेरणा र आवश्यकताको प्रत्यक्ष सम्बन्ध रहेको पाइन्छ। आवश्यकताले उत्प्रेरणाको सिर्जना गर्दछ। मानवीय आवश्यकतालाई वातावरणीय तत्त्वले समेत प्रभाव पार्दछ। वातावरणीय प्रभाव सबै कर्मचारीहरूलाई समान रूपले पर्दैन, किनकि मानिस अथवा कर्मचारीका आवश्यकता फरक हुन्छन् भने त्यस्तो फरक आवश्यकता पूर्ति गर्न फरक वातावरणीय तत्त्वहरूको आवश्यकता पर्दछ। मानव कुनै कर्मचारीलाई आत्मसन्तुष्टिको आवश्यकता हुन्छ भने कसैलाई आर्थिक उपार्जनको आवश्यकता हुन्छ। सङ्गठनमा कार्यरत कर्मचारीहरूको हकमा मौद्रिक तथा गैर मौद्रिक पक्षले उत्प्रेरित पार्ने गरेको पाइन्छ। औद्योगिक, मनोवैज्ञानिक तथा सङ्गठनको व्यवसायीकरणसँग यस अवधारणाले व्यापकता पाएको हो। व्यवस्थापकीय कौशलता तथा मुनाफा प्राप्तिसँगै यसको व्यापकता बढेको हो। हाल प्रायजसो सङ्गठनले यस पक्षलाई जोड दिएको पाइन्छ। यसले व्यक्तिगत चाहनादेखि कार्य सम्पादन र व्यावसायिक मुनाफा प्राप्तिसँग सम्बन्ध भएकाले यसको सही व्यवस्थापन यसको आवश्यकता जस्तै भएको हो। उत्प्रेरणाको परिचय। कुनै कार्य सम्पादनमा आबद्ध व्यक्तिलाई भित्री आत्मदेखि नै कार्य गर्न उत्प्रेरित गर्ने प्रक्रिया उत्प्रेरणा हो। उत्प्रेरणा उद्देश्य तथा लक्ष्यसँग सम्बन्धित छ। लक्ष्य प्राप्तिका लागि निश्चित कार्य वा व्यवहार गर्नुपर्दछ, जसलाई उत्प्रेरणा भनिन्छ। सङ्गठनको उद्देश्य प्राप्तिको लागि मानव स्रोतको उत्तम उपयोग गर्नु आवश्यक छ। मानव स्रोतको उचित उपयोग गर्न उसमा सकारात्मक प्रभाव पर्नु आवश्यकता पर्दछ। सकारात्मक प्रभाव परेपछि ऊ उत्प्रेरित हुन्छ र केही काम गर्ने भावना उसमा
जागृत हुन्छ, जसको आत्माबाट जागृत भावनाबाट जुन काममा गरिन्छ त्यसबाट सङ्गठनको समग्र विकासमा सम्भव हुन्छ। व्यवस्थापकीय हिसाबले हेर्दा सङ्गठनको मानवीय पक्षलाई सङ्गठनको खम्बाको रूपमा लिइन्छ। मानवमा रहेको शक्तिलाई जागरमा प्रेरित गर्ने काम उत्प्रेरणा हो। डिएस बेचको अनुसार उत्प्रेरणा साङ्गठनिक व्यवस्थाको सिर्जना गरेको एउटा यस्तो प्रक्रिया हो जसले कम्पनीको उद्देश्य प्राप्तिका लागि कर्मचारीहरूलाई उत्प्रेरित गर्दछ। त्यसैगरी सार्ट्रेलका अनुसार एक निश्चित दिशामा अग्रसर हुने वा लक्ष्य प्राप्ति गर्ने तीव्र इच्छा वा उत्तेजना नै उत्प्रेरणा हो। त्यसैगरी अर्को टपिक छ उत्प्रेरणाको प्रकारहरू। वित्तीय तथा गैर वित्तीय उत्प्रेरणा, सकारात्मक वा नकारात्मक उत्प्रेरणा, व्यक्तिगत तथा सामूहिक उत्प्रेरणा, आन्तरिक तथा बाह्य उत्प्रेरणा। अर्को टपिक छ उत्प्रेरणाको महत्त्व। कर्मचारीको क्षमता र प्रतिफलमा बढोत्तरी हुन्छ। प्राप्त स्रोतको उत्पादनशीलतामा प्रयोग गर्न सकिन्छ। समग्र सङ्गठनको उद्देश्य प्राप्ति गर्न सम्भव हुन्छ। कार्यशक्तिमा स्थायित्व कायम हुन्छ। सङ्गठनको मैत्रीपूर्ण सम्बन्धको विकास हुन्छ। उत्प्रेरणाका सिद्धान्तहरू। मास्लोको आवश्यकता सम्बन्धी अवधारणा तथा सिद्धान्त। कर्मचारीहरूलाई कामप्रति उत्प्रेरणा सिर्जना गर्ने सन्दर्भमा विभिन्न विद्वानहरूले धेरै सिद्धान्तहरू प्रतिपादन गरेका छन्। ती सिद्धान्तहरूमध्ये उत्प्रेरणा सम्बन्धी सिद्धान्त प्रतिपादन गर्ने पहिलो व्यक्ति अब्राहम मास्लो हुन्। मास्लोले सन् 1943मा उत्प्रेरणा सम्बन्धमा प्रतिपादन गरेको सिद्धान्तलाई मास्लोको आवश्यकताको श्रृङ्खला भनिन्छ। मास्लोको यो सिद्धान्त अनुसार मानिसको आवश्यकतालाई 5 तहमा विभाजन गरिएको छ। शारीरिक आवश्यकता, सुरक्षा, सामाजिक, अहम र आत्मसन्तुष्टिका आवश्यकताहरू हुन्। उनको सिद्धान्त अनुसार कुनै व्यक्तिलाई उत्प्रेरित गर्नको लागि क्रमबद्ध रूपमा उसका आवश्यकताहरू सन्तुष्ट गर्दै जानुपर्दछ। मास्लोको आवश्यकताको श्रृङ्खला सिद्धान्त अनुसार मानिसको आवश्यकतालाई चित्रबाट प्रस्ट्याउन सकिन्छ। कमा छ शारीरिक आवश्यकता, खमा सुरक्षा आवश्यकता, गमा सामाजिक आवश्यकता, घमा अहम आवश्यकता र गमा आत्मसन्तुष्टिको आवश्यकता। शारीरिक आवश्यकता भन्नाले मास्लोका अनुसार शारीरिक आवश्यकताभित्र मानवीय आधारभूत आवश्यकताहरू पर्दछन्। यस्ता आवश्यकता पूरा गर्नको लागि कर्मचारीहरूले काम गर्न उत्प्रेरित हुन्छन्। यस्ता आवश्यकताभित्र घाँस, बाँस, कपासको अतिरिक्त आराम तथा पुनःताजगी, कार्य सम्पादनमा भौतिक सुविधा तथा उचित कार्य घण्टा आदि पर्दछन्। यदि यस्ता तत्त्वहरू कर्मचारीहरूको पक्षमा हुने हो भने उनीहरू काम गर्न उत्प्रेरित हुन्छन्। दोस्रोमा छ सुरक्षाको आवश्यकता। जब मानिसको शारीरिक आवश्यकता पूरा हुन्छ तब उसलाई सुरक्षाको आवश्यकता महसुस हुन्छ। सुरक्षाको आवश्यकताले पनि मानिस काम गर्न अग्रसर हुन्छ। यसभित्र सुरक्षित कार्य अग्रसर हुन्छ वा यसभित्र सुरक्षित कार्य अवस्था, जागिरको सुरक्षा तथा उचित पारिश्रमिक तथा सुविधाहरू पर्दछन्। त्यसैले व्यवस्थापकलाई कर्मचारीहरूको सुरक्षाको आवश्यकतालाई विचार गरेर उचित कदम चाल्नु आवश्यक हुन्छ। अनि मात्र कर्मचारीहरू काम गर्न उत्प्रेरित हुन्छन्। अर्को छ सामाजिक आवश्यकता। मानिसको सुरक्षाको आवश्यकता पूरा भएपछि उसलाई सामाजिक आवश्यकताको चाहना र यस्ता आवश्यकता सन्तुष्ट पार्न प्रयास गर्दछ। यदि यस्ता आवश्यकता पूरा हुन्छन् भने ऊ भित्रैदेखि मन लगाएर काम गर्न तयार हुन्छ। त्यसैले व्यवस्थापकले कर्मचारीका सामाजिक आवश्यकताहरू पूरा गरिदिए उनीहरूलाई कामप्रति उत्प्रेरित गर्नुपर्दछ। सामाजिक आवश्यकताभित्र सहकर्मीको मित्रवत व्यवहार, ग्राहकसँग अन्तर्क्रिया, उपयुक्त सुपरिवेक्षण, समाजमा स्वीकार्य प्रेमपूर्वक रहने, सामाजिक सङ्गठनमा संलग्न रहने, समितिहरूमा रहने आदि कुराहरू पर्दछन्। अहम आर्थिक तथा सम्मान आवश्यकता। अहम अर्थात् सम्मान आवश्यकता। जब कर्मचारीहरूमा सामाजिक आवश्यकता पूरा हुन्छन् तब उनीहरूलाई अहम अर्थात् सम्मानको आवश्यकता महसुस हुन थाल्छ। यस अन्तर्गत आत्मसम्मान, उच्च तथा मर्यादित ओहदा, इज्जत
तथा प्रतिष्ठा, स्वतन्त्रता, प्रशंसा, हाकिमद्वारा मान्यता तथा पहिचान आदि पर्दछन्। यस्ता आवश्यकताहरू पूरा गर्नको लागि कर्मचारीहरू जिम्मेवारीपूर्ण तरिकाले काम गर्न तत्पर हुन्छन्। त्यसैले व्यवस्थापनले कर्मचारीहरूको अहम तथा समान आवश्यकता उपयुक्त दृष्टि पुर्याउनु पर्दछ। आत्मसन्तुष्टिको आवश्यकता। अब्राहम मास्लोका अनुसार कर्मचारीका अहम तथा समान आवश्यकता पूरा भएपछि आत्मसन्तुष्टिको आवश्यकताको जन्म हुन्छ। सृजनशील तथा चुनौतीपूर्ण कामको अपेक्षा, निर्णयमा सहभागी हुन पाउने अपेक्षा तथा कार्यमा स्वतन्त्रताको अपेक्षा यस आवश्यकताको अन्तर्गत पर्दछ। शारीरिक सुरक्षा, सामाजिक तथा अहम आवश्यकताको सन्तुष्टि भएपछि कर्मचारीले सृजनात्मक कार्यमा गौरव गर्न चाहन्छ। हर्जबर्गको उत्प्रेरणा सम्बन्धी अवधारणा तथा सिद्धान्तहरू। हर्जबर्गले कर्मचारीहरूमा उत्प्रेरणा जगाउनका लागि विभिन्न तत्त्वहरूको अध्ययन गरी मुख्य रूपले 2 तत्त्वहरूलाई विशेष जोड दिएका छन्। ती तत्त्वहरू हुन् आरोग्य र उत्प्रेरक। यी तत्त्वहरूमा मुख्य रूपले कर्मचारीको असन्तुष्टि र उत्प्रेरणाको बाधकका बारेमा अध्ययन गरिन्छ। असन्तुष्टि रोक्ने तत्त्वहरू, सन्तुष्टि बढाउने तत्त्वहरू। उनी र उनका सहयोगीहरूले कर्मचारीमा विद्यमान असन्तुष्टि रोक्ने तत्त्वहरूलाई आरोग्य तत्त्व नामाङ्करण गरे, जुन तत्त्वहरू निम्नानुसार छन्। आरोग्य तत्त्व। आरोग्य तत्त्वहरूले मानिसलाई कामप्रति उत्प्रेरित गर्दैनन्। यिनीहरूले त मानिसमा भएको असन्तुष्टि हटाउने तथा असन्तुष्टि हुन नदिने कार्य गर्दछन्। आरोग्य तत्त्वले कर्मचारीहरूमा व्याप्त असन्तुष्टिलाई हटाउने काम गर्दछ। कर्मचारीमा असन्तुष्टि आउन दिँदैनन्। यसको अर्थ सन्तुष्टि दिलाउने होइन। यिनीहरूले त कर्मचारीहरूलाई उत्प्रेरणाको शून्य बिन्दुमा ल्याइदिन्छन्। आरोग्य र उनका सहयोगी हर्जबर्ग र उनका सहयोगीहरूले कर्मचारीमा व्याप्त असन्तुष्टि हटाउन र असन्तुष्टि आउन नदिनको लागि नदिने तत्त्वका रूपमा पहिचान गरेका आरोग्य तत्त्वहरू देखाए अनुसार छन्। ज्याला, तलब र अन्य सुविधाहरू, साथी, सुपरिवेक्षण तथा अधीनस्थ कर्मचारीहरूसँग अन्तर व्यक्तिगत सम्बन्ध, जागिरको सुरक्षा, काम गर्ने उपयुक्त वातावरण, कम्पनीको नीति तथा प्रशासन, सुपरिवेक्षणको गुण, अन्तर्राष्ट्रिय सम्बन्ध आदि। आरोग्य तत्त्व मेडिकल क्षेत्रबाट लिएको हो। त्यसैले यसको अर्थ कर्मचारीमा रहेको असन्तुष्टि हटाउने र असन्तुष्टि आउन नदिने हुन्छ, तर उत्प्रेरणात्मक कार्य भने गर्दैन। जस्तै औषधिले बिरामीलाई पहिलेको जस्तो मात्र बनाउँछ, यसले बिरामीलाई निको पारेर पहिलेको भन्दा राम्रो बनाउँदैन। यस्तै आरोग्य तत्त्वले पनि कर्मचारीहरूलाई नकारात्मक बिन्दुबाट उत्प्रेरणाको बिन्दुमा ल्याइदिन्छ। उत्प्रेरक तत्त्व। फ्रेडरिक हर्जबर्ग र उनका सहयोगीहरूले पत्ता लगाएका उत्प्रेरक तत्त्वहरूको कर्मचारीहरूको मनोबल, सन्तुष्टि, कार्यकुशलता, उत्पादकत्व तथा नाफादायकतामा सकारात्मक प्रभाव पार्दछ। यसका तत्त्वहरू कर्मचारीको सन्तुष्टिलाई उच्च पार्दछन् र उनीहरूको कामप्रति समर्पित हुन्छन्। उनीहरूको पहिचान गरेका उत्प्रेरणा तत्त्वहरू निम्नानुसार छन्। मान्यता तथा पहिचान, उपलब्धि, चुनौतीपूर्ण काम, विकास तथा उन्नति, कार्यमा वृद्धि र दायित्व आदि। त्यसैगरी म्याकग्रेगर उत्प्रेरणा सम्बन्धी अवधारणा तथा सिद्धान्तहरू। सिद्धान्त X र सिद्धान्त Y। थ्योरी X एन्ड थ्योरी Y। एग्लक्स म्याकग्रेगरले मानव सम्बन्ध सिद्धान्तको समर्थन गर्दै मानवीय व्यवहार पहिल्याउन गहन अध्ययन गरे। अध्ययनबाट उनले सिद्धान्त X र सिद्धान्त Y को विकास गरे। उनका अनुसार सिद्धान्त X ले वैज्ञानिक व्यवस्थापन गरे भने उनका सिद्धान्त X ले वैज्ञानिक व्यवस्थापनको दृष्टिकोणलाई प्रतिनिधित्व गर्दछ र सिद्धान्त Y ले मानव संसाधन दृष्टिकोणलाई प्रतिनिधित्व गर्दछ।
मैकग्रेगरका अनुसार सबै व्यवस्थापकका लागि सिद्धान्त वाइ बढी उपयोगी हुन्छ भने सिद्धान्त एक्स र सिद्धान्त वाइलाई भिन्दै मान्यताको विकास गरेका छन् जुन देहाय बमोजिम छ। सिद्धान्त एक्सका मान्यताहरू। सिद्धान्त एक्सले कर्मचारीहरूको नकारात्मक दृष्टिकोण राख्दछ, त्यसैले व्यवस्थापकले कर्मचारीहरूलाई नियन्त्रण, दण्ड, निर्देशन गर्नुपर्दछ। मैकग्रेगरका अनुसार सिद्धान्त एक्सका मान्यताहरू निम्न अनुसार छन्। मानिसले काम गर्न मन पराउँदैनन् र सकेसम्म काम छोड्न चाहन्छन्। मानिसले काम गर्न चाहँदैनन्, त्यसैले सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि व्यवस्थापकले तिनीहरूलाई नियन्त्रण गर्नुपर्दछ, निर्देशन गर्नुपर्दछ, कर्काव गर्नुपर्दछ र हप्की दप्की समेत गर्नुपर्दछ। मानिसहरू निर्देशित हुन चाहन्छन्, जिम्मेवारी लिन चाहँदैनन् र सुरक्षा चाहन्छन्। तिनीहरूलाई थोरै महत्त्वाकांक्षी पनि हुन्छन्। धेरैजसो कर्मचारीहरू कम क्षमताका हुन्छन्, तिनीहरूको सङ्गठनात्मक समस्या समाधान गर्न सकिँदैन। सिद्धान्त वाइका मान्यताहरू। सिद्धान्त वाइले कर्मचारीको सकारात्मक दृष्टिकोण दिन्छ, त्यसैले उनीहरूलाई नियन्त्रण, दण्ड र निर्देशन गर्नु पर्दैन। ग्रेगरका अनुसार सिद्धान्त वाइका मान्यताहरू निम्न अनुसार छन्। मानिस प्राकृतिक रूपले नै काम मन पराउने होइनन्, उनीहरू काम गर्न मन पराउँछन्। काम गर्न मन नपराउने होइनन्, उनीहरू काम गर्न मन पराउँछन्। काम उनीहरूको जीवनको अङ्ग हो। मानिसहरू आफ्ना लक्ष्यहरू पूरा गर्न आन्तरिक रूपमा नै उत्प्रेरित हुन्छन्। मानिसहरू व्यक्तिगत पुरस्कार आएर जब तिनीहरू आफ्नो उद्देश्यमा पुग्छन्, त्यो मात्रासम्म मात्र काम तथा लक्ष्यमा समर्पित हुन्छन्। मानिसहरूले उचित व्यवस्थामा जिम्मेवारी पाउँछन् र स्वीकार पनि गर्दछन्। मानिसमा सङ्गठनात्मक समस्या समाधान गर्न नवपरिवर्तनीय क्षमता हुन्छ। त्यसैगरी सकारात्मक र नकारात्मक उत्प्रेरणा बीचको भिन्नता। सकारात्मक उत्प्रेरणा र नकारात्मक उत्प्रेरणा। एकमा छ सकारात्मकमा समग्र सङ्गठनमा काममा उत्प्रेरित बढाउने खालको उत्प्रेरणालाई सकारात्मक उत्प्रेरणा भनिन्छ भने सङ्गठनले कर्मचारीहरूलाई भय, त्रास र डर देखाउने काममा लगाउनुलाई नकारात्मक उत्प्रेरणा भनिन्छ। कर्मचारीलाई पुरस्कृत गर्ने खालको उत्प्रेरणा सकारात्मक उत्प्रेरणा हो भने कर्मचारीलाई दण्डित गर्ने खालको उत्प्रेरणा नकारात्मक उत्प्रेरणा हो। कर्मचारीको स्वस्फूर्त ढङ्गले काम गर्न सक्छन् भने सकारात्मक उत्प्रेरणा हो। नकारात्मक उत्प्रेरणामा कर्मचारीले दबावमा काम गर्नुपर्ने हुन्छ। त्यसैगरी 4 मा छ प्रशंसा, पदोन्नति, प्रतिष्ठा वा मौद्रिक लाभले काम गरेको हुन्छ जुन प्रभावकारी हुन्छ भने नकारात्मकमा जागिर खोसिने, तलब रोकिने, पद घट्ने आदि जस्ता डरले काम गरेको हुन्छ जुन बाध्यतात्मक हुन्छ, प्रभावकारी हुँदैन। थोरै सुविधा प्राप्त गर्न पनि काम गर्छन् भने खाइपाइ आएको सुविधा कटौती नहोस् भनेर काम गरेका हुन्छन्। त्यसैगरी अर्को छ सकारात्मकमा काममा प्राथमिकता ल्याउन सकारात्मक उत्प्रेरणा आवश्यक पर्छ भने अनुशासन र नियममा बाँध्नका लागि नकारात्मक उत्प्रेरणाको आवश्यकता पर्दछ। यो बढी प्रचलनमा छ भने यो कम प्रचलनमा छ। त्यसैगरी उत्प्रेरित गर्ने उपायहरू। कर्मचारीहरूलाई आफ्नो कामप्रति उत्प्रेरित गर्न देखाएका कुराहरूमा जोड दिनुपर्ने देखिन्छ, जसले समग्र सङ्गठन र कर्मचारी दुवै पक्षलाई राम्रो गर्दछ। नतिजामूलक कार्यतालिकालाई अनिवार्य बनाउनु पर्दछ। तलब भत्ताको व्यवस्थालाई वास्तविक धरातल अनुसार तयार गर्ने। कार्य सम्पादन प्रोत्साहन कोष र कार्य सम्पादन बीचको सम्बन्ध सबै कार्यालयहरूमा एकरूपता ल्याउनु पर्ने। कार्य जिम्मेवारी र कर्मचारीको मनोबल बीच सन्तुलन कायम गर्ने। समग्र उत्प्रेरणाको वस्तुगत मार्गचित्र बनाउने। उत्प्रेरणाका विषय र प्रशासनिक प्रणालीलाई आबद्ध गर्ने। एकीकृत प्रकृतिले कर्मचारीहरूको योग्यता तथा क्षमता वृद्धिका उपायहरू लागू गरिनुपर्ने। अनावश्यक राजनैतिक हस्तक्षेप कम गर्ने। समग्र आय वातावरण तथा कार्य सुरक्षाको अवस्थामा सुधार गर्ने। कार्य सम्पादनसँग आबद्ध गरेर अवसर र लाभ प्रणाली प्रतिस्थापित गर्ने। कर्मचारीको तनावलाई व्यवस्थापन गर्ने। कर्मचारी परिवार र सन्ततिको हेरचाह सम्बन्धी उपयुक्त प्रावधानहरू राख्नुपर्ने। कामलाई सकेसम्म
आयोजनाको स्वरूपमा परिणत गर्ने, काम सम्बन्धलाई कामको उपलब्धिसँग आबद्ध गर्ने, लर्निङ संगठन र संस्कारको विकास गर्ने, आर्थिक तथा गैर आर्थिक सुविधाबीच सामञ्जस्यता र सन्तुलन कायम गर्ने, निजामती कर्मचारी सेवालाई समावेशी बनाउने। हस् त।